Dipendra Subedi official YouTube channel here a Boshiran Vaika Sampunama Madipendra Subedi Gotorpabata Namaste Azavirimo Orko Yota Nabidoli Aisokikutsu Pokepani Bidolai Antim Sama Herera Sa Dinunetsabone Asara Kegutsu Azako Bidamatimile Japonko Working Bijako Pachilo update Kitsata Jun SSW Bijama Amile Japon Janaglagi Dere Mirat Gorda Podido Ekatio तर अस्तिको पटक चाहिँ फर्म खुलेको थिएन किन फर्म खुलेको थिएन भन्दाखेरि चाहिँ नेपालबाट चाहिँ वित्तीय प्रब्लमको कारणले चाहिँ जापानमा पैसा गएन जुन फर्मको जापानमा पैसा उपलब्ध भएन त्यसकारणले चाहिँ यो समस्या हल नहुन्जेलसम्म खुल्दैन पछि खुल्छ भनेर चाहिँ पहिला एकचोटि अपडेट आइसकेको थियो तर हिजो मात्रै एउटा नयाँ अपडेट आइसकेको छ के भनेको छ भन्दाखेरि अब चाहिँ फर्म जुन हामीले नर्मली फर्म भर्थ्यौ फर्म चाहिँ अब कहिले छ त भर्ने समय भन्दाखेरि तपाईको यो सिधै यो पटक चाहिँ फर्म भर्ने हैन कि सिधै हामीले चाहिँ जस्तो डेट आएको छ डेटमा चाहिँ अब डेट लिने भन्ने कुरा पनि आएको छ जस्तो के छ भन्दाखेरि वेबसाइट हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ अब अक्टोबर 13 तारिकबाट चाहिँ सुचारु हुने छ एग्जाम अक्टोबर 13 तारिक देखि कहिले सम्म छ भन्दाखेरि तपाईको नोभेम्बर 24 तारिक सम्म चाहिँ जेएफटी को जुन एग्जाम रहेको छ जुन 24 दिन हुने छ एग्जाम अघि पछि हो भने 12 13 दिन भन्दा एग्जाम हुँदैन थियो अहिले चाहिँ अक्टोबर 13 तारिक देखि लिएर नोभेम्बर को 24 तारिक सम्म चाहिँ एग्जाम को डेट को शेड्युल आएको छ जुन एग्जाम हामीले जुन वेबसाइट मा कसरी भर्ने त भन्दाखेरि चाहिँ एग्जाम को फर्म भर्न चाहिँ अब सिधै हामीले यहाँ के लेखेको छ एकचोटि म सरल पढ्छु तपाईहरुलाई अनि सुनाउँछु नेपालमा टेस्ट डेलिभरी अक्टोबर 13 तारिकबाट सुचारु हुनेछ र अक्टोबर 10 मा बेलुका 2:45 बजे 2:45 बजे चाहिँ नेपाल समयको 2:45 पौने 3 बजे चाहिँ के त बजेबाट टेस्ट अपॉइंटमेन्ट समय तालिका उपलब्ध हुनेछ भनेको छ यो पाली चाहिँ सिधै अब टेस्ट अपॉइंटमेन्ट तालिका चाहिँ उपलब्ध हुने रहेछ त्यसको लागि चाहिँ अब हामीले जुन 10 अक्टोबर 10 तारिक छ 2:45 बाट चाहिँ हामीले जुन अपॉइंटमेन्ट लिन सक्छौ सिधै जस्तो के भनेको छ समय तालिकाको लागि उपलब्ध परीक्षा अवधि अक्टोबर 13 देखि डिसेम्बर 9 सम्म हुनेछ भनेर भनेको छ कृपया ध्यान दिनुहोस् कि भुक्तानी विधिबाट पुनः सुरु भएपछि भुक्तानी क्रेडिट कार्ड डेबिट कार्ड प्रीपेड कार्डमा परिवर्तन हुनेछ र भुक्तानी क्रेडिट कार्ड डेबिट कार्ड प्रीपेड कार्ड द्वारा चाहिँ गरिनेछ साथै परीक्षा शुल्कको मुद्रा एनपीआर नेपालीबाट चाहिँ यूएसडी अमेरिकन डलरमा चाहिँ के त परिवर्तन गरिनेछ भाउचर बिक्री कार्यक्रम सञ्चालन गरिने छैन भनेर भनेको छ यो पटक चाहिँ भाउचर बिक्री कार्यक्रम चाहिँ सञ्चालन गरिने छैन जस्तो कसले पहिले फर्म भर्यो उसैले चाहिँ एग्जाम दिने भन्ने हाम्रो सिस्टम थियो त्यो हैन कि अब चाहिँ सिधै अब अक्टोबर 10 तारिकबाट चाहिँ फर्म जुन 2:45 बाट खुल्छ जुन फर्म खुल्ने मतलब हामीले अपॉइंटमेन्ट तालिका चाहिँ त्यो पछि भर्न मिल्छ हामीले चाहिँ डेबिट कार्ड अथवा क्रेडिट कार्डबाट चाहिँ सिधै एग्जाम को डेट रिजर्व गर्न सक्छौ अब 10 तारिक को 2:45 बाट खुल्ने भनेपछि अब त्यो डेटहरु कुन बेला सम्म फुल हुँदैन त्यो बेला सम्म चाहिँ हामीले डेट भर्न सक्यौ अब पहिला 12 13 दिन डेट हुन्थ्यो भने अहिले चाहिँ अब 24 दिन जस्तो छ डेट किनकि अक्टोबर 13 तारिक देखि लिएर तपाईको नोभेम्बर को 24 तारिक सम्म छ यो जुन जेएफटी को एग्जाम को डेट भने स्किल को चाहिँ के छ भन्दाखेरि जस्तो केयर गिवर को एग्जाम भयो त्यस्तै गरी फूड सर्भिस को एग्जाम भयो एग्रीकल्चर को एग्जाम चाहिँ अक्टोबर 13 तारिक देखि लिएर नोभेम्बर को 30 तारिक सम्म को टाइम छ 24 दिन छ यो पनि एग्जाम 24 दिनकै दिएको छ अब यो हामीले चाहिँ अक्टोबर 10 तारिक देखि चाहिँ फर्म भर्नलाई सक्छौ जस्तो फर्म भर्ने भनेले पहिलाको जस्तो चाहिँ अब फर्म भर्ने भन्ने छैन अब पहिला चाहिँ के थियो भन्दाखेरि जस्तो जसले पहिला फर्म भरे उसैले हुने भन्ने थियो तर अहिले पनि सिस्टम त त्यही नै हुन्छ तर अहिले चाहिँ के छ भन्दा सिधै हामीले एग्जाम को डेट जुन अपॉइंटमेन्ट डेट लिन सक्छौ जसले पहिला अपॉइंटमेन्ट डेट अब फुल नहुन्जेलसम्म लिन सक्छौ भनौं न जस्तो फुल नहुन्जेलसम्म चाहिँ अब 24 दिन को डेट छ अब त्यसमा चाहिँ हामीले सिधै डेट लिन सक्छौ अब जो जसले डेट दिन्छ उहाँहरूले एग्जाम दिनलाई सक्छौ यो छ जस्तो अहिले चाहिँ अब के गर्न पर्यो भन्दाखेरि अब हामीसँग क्रेडिट कार्डहरु अथवा डेबिट कार्ड प्रीपेड कार्ड त्यसैगरी भिजा वा मास्टर कार्ड द्वारा जारी गरिएको हुनुपर्छ भनेछ 3D पनि सुरक्षित
सक्रिय हुनुपर्छ है थ्रीडी पनि एक्टिभ हुनुपर्यो त्यसमा सक्रिय हुनुपर्छ भिजा कार्ड भए पनि भयो अथवा मास्टर कार्ड द्वारा चाहिँ के त गरिएको हुनुपर्छ भन्नु भनेको छ यो त बुझ्नु भयो होला अब त्यसबाट चाहिँ हामीले पेमेन्ट पठाउन पर्ने भयो त एग्जामको डेट लिने डेट लिँदाखेरि के गर्ने भन्दाखेरि अब पहिला चाहिँ हामीले ब्याङ्कमा गएर पैसा तिरेको हुन्थ्यौँ अब पैसा तिरिसके पछाडि भाउचर नम्बर आउँथ्यो त्यो नम्बर राखेर चाहिँ डेट लिन मिल्थ्यो भने अहिले चाहिँ हामीले हाम्रो क्रेडिट कार्ड अथवा डेबिट कार्ड अथवा भिजा कार्डबाट चाहिँ हामीले अब डेट लिएर त्यसपछि त्यहाँ त्यसबाट पैसा चाहिँ पठाउन सक्छौँ यो छ अहिलेको जुन सेड्युल जुन यो चाहिँ कस्तो थियो भन्दाखेरि इन्डियातिर तपाईँको अरू देशहरूमा चाहिँ पहिलेदेखि नै यही लागू गरिएको थियो भने नेपालमा चाहिँ ब्याङ्कबाट तिर्ने सिस्टम थियो भने अब चाहिँ सिधै हामीले यो डेबिट कार्ड अथवा क्रेडिट कार्ड अथवा प्रिपेड कार्ड भिजा कार्ड अथवा मास्टर कार्डबाट चाहिँ यो लागू गरेको जारी गरेको हुनुपर्दछ यो चाहिँ हुनु पर्यो यहाँ चाहिँ यस्तो दिएको छ मैले यहाँ थोरै ल्यापटपबाट त हेरेर त हजुरहरूलाई देखाउने कोसिस गरेँ थोरै गरेँ यो बुझ्नु पऱ्यो कि हामीले अक्टोबर 10 तारिक बेलुका 2:45 नेपाली टाइम है जापानको टाइम कति बजे भन्दाखेरि 3, 4, 5, 6 बजेदेखि जापानको टाइम चाहिँ 6 बजेदेखि चाहिँ यो टेस्ट अपोइन्टमेन्ट समय तालिका चाहिँ उपलब्ध हुने रहेछ त्यसपछि हामीले यो सिधै डेट रिजर्भ गर्न सक्छौँ डेट रिजर्भ गर्न सक्छौँ अब डेट रिजर्भ गर्नको लागि चाहिँ हामीसँग डेबिट कार्ड अथवा मास्टर कार्ड के अरे डेबिट कार्ड अथवा प्रिपेड कार्ड अथवा क्रेडिट कार्ड जुन चाहिँ भिजा कार्ड वा मास्टर कार्डबाट चाहिँ जारी गरेको हुनु पऱ्यो है जुन भिजा अथवा मास्टर कार्डबाट जारी गरेको हुनु पऱ्यो जुन 3D सुरक्षित हुनुपर्छ भनेर चाहिँ 3D चाहिँ सक्रिय हुनुपर्छ है यो कुरा चाहिँ हजुरहरूले बुझ्नुभयो होला अब फर्म भर्ने तरिका थोरै चाहिँ पहिला जस्तो छैन अलिकति हल्का फरक आएको छ नेपालमा पनि यो पटक धेरै छ जुन एक्जामको टाइम 24 दिनको समय दिएको छ भने अब धेरै स्टुडेन्टहरू पनि हुनुहुन्छ अस्ति नै पटकदेखि फर्म भर्न नपाएर बस्नुभएको छ अनि कतिपय स्टुडेन्टहरू त इन्डियाबाट पनि गएर एक्जाम दिइसक्नु भएको छ भने नेपालमै फर्म खुलिरहेको छ अब जुन अक्टोबर 13 तारिकदेखि नोभेम्बरको 24 तारिकसम्म चाहिँ JFTको छ भने अक्टोबर 13 तारिकदेखि नोभेम्बरको 30 तारिकसम्म चाहिँ स्किलको एक्जाम को डेट आएको छ हजुरहरूले बुझ्नु नै भयो होला जुन JFTको एक्जाम अनि स्किलको एक्जाम जति पनि स्टुडेन्टहरू हुनुहुन्छ दिनलाई रेडी भएर बस्नुभएको छ हजुरहरूको लागि यो खुसीको खबर भन्दा पनि हुन्छ र म अर्को कुरा के भन्न चाहन्छु भने हजुरहरूलाई जस्तो प्रोमेटिक आइडीहरू बनाउनु भएको छ होला धेरै स्टुडेन्टहरूले त कतिपय स्टुडेन्टहरू पढिराख्नु भएको छ प्रोमेटिक आइडी बनाउनु भएको छैन भने प्रोमेटिक आइडी बनाउनु होला प्रोमेटिक आइडी प्रोमेटिक पासपोर्ट जिमेल आइडीहरू त जिमेल आइडी त भइ नै हाल्छ प्रोमेटिक आइडी बनाउँदाखेरि जुन प्रोमेटिक आइडी चाहिँ बनाएर राख्नु होला जुन चाहिँ हामीले फर्म भर्छौँ फर्म भर्ने बेलामा चाहिँ प्रोमेटिक आइडीको प्रयोग गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले जुन डेट लिनको लागि भनौँ डेट लिनको लागि चाहिँ प्रोमेटिक आइडी चाहिने हुन्छ जुन चाहिँ हजुरहरूले रेडी गरेर राख्नु होला यो पनि भन्न चाहन्छु धेरै समयसम्म हजुरहरूले जुन पर्खाइमा हुनुहुन्थ्यो कहिले फर्म खुल्छ कहिले फर्म खुल्छ भनेर फर्म चाहिँ आइसकेको छ खुलिसकेको छ अब हामीले पहिलाको जस्तो जसले पहिला फर्म भर्यो उसैले भन्ने होइन कि जसले पहिला डेट लियो अब त्यो जुन खुलिसके पछाडि डेट फुल नहुन्जेसम्म उसैले एक्जाम दिन पाउने भन्ने कुरा चाहिँ हो यो हजुरहरूले बुझ्नुभयो होला आजको यस भिडियो कस्तो लाग्यो यस भिडियो हेरेर चाहिँ कमेन्ट छ भने केही हजुरहरूलाई सोध्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने बाचा गर्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु भिडियोलाई लाइक कमेन्ट अनि धेरैभन्दा धेरै स्टुडेन्टहरूमा चाहिँ सेयर गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु नमस्ते कोन्निचिवा